जनताको चाहिँ आवाजको पक्षमा चाहिँ बोल्ने, सङ्गठित हुने, सङ्घर्ष गर्ने मान्छेहरूलाई चाहिँ केटाकेटी देख्ने। तपाईँले केटाकेटी देख्नुभयो उहाँले? उहाँलाई त त्यस्तै लाग्यो नि त। रेशम चौधरीलाई केटाकेटी, यो देशको चाहिँ प्रधानमन्त्रीलाई केटाकेटी, राष्ट्रपतिलाई केटाकेटी, उहाँ चाहिँ सर्वे। यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता लोकेश जैसीलाई। विशेष गरी आज गणतन्त्र दिनको अवसर पारेर सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ केही कैदी बन्दीहरूलाई रिहा गरेका छन् र यसमा पूर्व माननीय रेशम चौधरी पनि परेका छन् र यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेछौँ। सर, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद सबैलाई। हजुर, आज गणतन्त्र दिनको अवसर पारेर सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ रेशम चौधरी लगायत 500 भन्दा बढी वैदिक कैदी बन्दीहरूलाई रिहाई गरेका छन्। यसलाई कसरी हेरिरहनु भएको छ सरले? पहिलो कुरा त अब नेपालमा जनताले जितेको दिन अथवा जनताले सुव्यवस्थाको लागि लामो समयदेखि जुन खालको आन्दोलन सङ्घर्ष गर्नुभयो र त्यसमा चाहिँ जितेर गणतन्त्र प्राप्त गरेको दिन आज 16औं गणतन्त्र दिवस रहेको छ। यस अवसरमा सम्पूर्ण देशवासीमा, उत्पीडित वर्ग समुदायमा र आम जनसमुदायमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो गणतन्त्र दिवसको अवसर पारेर जसरी सरकारले एउटा खालको चाहिँ प्रस्ताव गर्यो, मन्त्री परिषदबाट चाहिँ निर्णय गर्यो र राष्ट्रपतिलाई कानुनी प्रक्रियालाई सम्बोधन गर्दै कानुनी प्रक्रियाकै ढङ्गबाट जुन ढङ्गले चाहिँ केही कैदीहरूलाई चाहिँ माफी दिने खालको चाहिँ तयारी गर्यो र आज त्यस प्रसङ्गमा एकजना पात्र रेशम चौधरीको कुरा यहाँ तपाईँहरूले गर्नुभएको छ। उहाँ पनि कैद मुक्त हुनुभएको छ, छुट्नु भएको छ। यो असाध्यै सुन्दर पक्ष हो। तर भन्नेले के भनिरहेका छन् भने यो त जघन्य अपराधको पाटो भयो, जघन्य अपराधमा मुछिएको व्यक्ति भए यसलाई चाहिँ राष्ट्रपतिले आम माफी दिन मिल्दैन थियो भनेर चाहिँ फेरि पुनः अदालतमा रिट समेत दर्ता गरिसकेका छन्। यसलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ त? पहिलो कुरा त यहाँ म तपाईँहरूले आफ्नो जुन खालको सेड्युलमा मलाई बोलाउनु भएको थियो छलफलको लागि, मैले सोचिराखेको थिएँ यो फकनपुत्ते कुराहरू गर्ने, बकवास कुराहरू गर्ने, जनतालाई राज्य व्यवस्थाप्रतिको चाहिँ भ्रम सिर्जना गर्ने, यस्ता खालका प्रवृत्तिहरूसँग जुझ्नुपर्छ र डिबेट गर्नुपर्छ। तपाईँहरूकै क्यामेराबाट, सञ्चार माध्यमबाट हामीले चाहिँ सत्य कुरा के हो त, यथार्थ के कुरा के हो त भनेर छलफलबाट नै देखाउनु पर्छ भन्ने विशेष त म आज तपाईँलाई खुलाउन चाहेँ। विशेष गरी आज हामीले चाहिँ पुण्य गौतम र लोकेश जैसीलाई राखेर डिबेट गराउने सोचेका थियौँ, तर पुण्य गौतमले इन्कार गर्नुभयो। उहाँ किन इन्कार गर्नुभयो, के कारणले गर्नुभयो त्यो त थाहा भएन। त्यसको कारण त के हुनसक्छ र उहाँसँग मेरो अरू व्यक्तिगत रूपमा कुनै पनि सम्बन्ध त्यस्तो नराम्रो छैन। अब सामाजिक विषयमा, राजनीतिक विषयमा, वैचारिक विषयमा हामीले छलफल गरिराख्दाखेरि त्यसलाई उमेरको मापदण्ड अथवा भूगोल विशेषको चाहिँ आधारमा म योसँग गर्छु र गर्दिनँ भन्ने कुराहरू हुँदैन। उहाँले जुन खालको तर्क राख्नु भएको छ असन्दर्भिक हुन्छ। उहाँले मसँग नसकेको मैले बुझ्ने कुरा, किनभने तपाईँसँग डिबेट गर्न नसकेको उनले अर्को अर्थ के लाग्न सक्छ र? तर उहाँले भन्नुभयो अफ द क्यामेरा पछाडि भन्दा मभन्दा जेठोसँग मात्रै म डिबेट गर्छु, मभन्दा बढी उमेर भएकोसँग मात्रै म इन्टरभ्यूमा बस्छु, आफूभन्दा कम उमेरकोसँग बस्दिनँ भनेर चाहिँ भन्नुभयो। उहाँले यो अहम देखाएको हो, घमण्ड देखाएको हो। अब उहाँले त के स्वीकारिराख्नु भएको छ भने अहिलेको राज्य व्यवस्थामा पनि उहाँभन्दा कम उमेरका मानिसहरू अहिले शासक बनिरहेका छन्, मन्त्री बनिरहेका छन्, सांसद बनिरहेका छन्। के उहाँले उहाँहरूप्रतिको चाहिँ सम्मान व्यक्त गर्नु हुँदैन? उमेर समूहले सबै चिजको निर्धारण गर्दैन। उसको व्यक्तिगत क्षमताको हिसाबले, बौद्धिक क्षमताको हिसाबले, सामाजिक अभियानको हिसाबले, त्यसको हिसाबले व्यक्तिको चाहिँ गुणमा चाहिँ बुझ्ने कुराहरू हुन्छ। उहाँले जुन ढङ्गले प्रस्तुत हुनुभयो र तर्क दिनुभयो त्यो अत्यन्तै हास्यास्पद छ। यसको एउटा मात्रै कारण के हुनसक्छ भने उहाँ मसँग डिबेटमा चाहिँ आउन नसकेको हो नि त। जस्तो उहाँले एकहोरो रूपमा बोल्नु भएको छ अहिलेको घटिया निर्णय भन्नुभएको छ सरकारले गरेको। घटिया ऐतिहासिक भन्छौँ, ऐतिहासिक कदम सरकारले गरिरहेको अहिले एकदम ऐतिहासिक कदम हो। आज गणतन्त्र दिवस हो, जनताले न्याय पाएको दिन हो। अदालतको फैसला चाहिँ यो हास्यास्पद भयो, राष्ट्रपतिले आम माफी दिनु चाहिँ हास्यास्पद भयो, यो कानुन भएन, कानुन सम्मत भएन भन्नुभएको छ। अब तपाईँहरूले के लाग्छ, सर्वोच्च अदालतभन्दा ठुलो राष्ट्रपति हुन सक्दैन भन्नुभएको छ। अब तपाईँहरूलाई म यो विषयमा क्लियर पारौँ कि तपाईँहरू पनि बौद्धिक तबकाको हुनुहुन्छ। राज्यको चौथो अङ्ग भनेको आफैमा बौद्धिक तबका हो। राज्यका 3वटा अङ्गहरू हुन्छन्, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। यी भनेको एकदेखि अर्कोसँग स्वतन्त्र हुँदैन, यी भनेको अन्तर्निहित सम्बन्धबाट चलिरहेका हुन्छन्। व्यवस्थापिकाको आफ्नो अधिकार क्षेत्र छ, कार्यपालिकाको आफ्नो छ र न्यायपालिकाको आफ्नो छ। एक अङ्गलाई अलग राखेर अर्काको मात्रै व्याख्या गर्दाखेरि त्यो समग्र व्यवस्थाको चाहिँ सिस्टमको चाहिँ त्यसले प्रतिनिधित्व गर्न सक्दैन। त्यसो भएको हुनाले जनताको न्यायपूर्ण आन्दोलनको लागि लडेका, बोलेका, सङ्घर्ष गरेका मानिसहरूलाई राजनीतिक ढङ्गले चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो आन्दोलन रेशम चौधरीले आफ्नो घर लगाउनको लागि गरेका थिए कि जनताको उन्मुक्तिको लागि गरेका थिए? जनताको अधिकार प्राप्तिको लागि गरेका थिए कि रेशम चौधरीले वा कसैलाई इगो शान्तको लागि गरेका थिए? यसको उत्तर त समाजले दिनुपर्ने हुन्छ।
कानुनको व्याख्या मात्रै पूर्ण हुँदैन। त्यसो भएको हुनाले संसदमा यो कुरा गयो, सरकारको चाहिँ मन्त्री परिषदले यसको निर्णय गरेको छ र त्यसको सिफारिसको आधारमा यो ठिक छ भन्ने ढङ्गले न्यायपालिकाले चाहिँ छुट दिएको छ। त्यो कसरी असंवैधानिक हुन्छ, कसरी गलत हुन्छ, कानुन राज्यको खिलाफमा कसरी हुन्छ? यो कानुन सम्मतै छ, एकदम ठिक छ। यो तपाईँको विचारमा रेशम चौधरी निर्दोष कि दोषी हुन् त? अब यसलाई दुईटा कोणबाट हेर्नुपर्छ। हेर्नुहोस्, रेशम चौधरीलाई व्यक्तिगत जीवनमा कसरी हेर्ने, उहाँलाई सामाजिक रूपमा कसरी हेर्ने, उहाँको व्यक्तिगत जीवनको विषयमा धेरै व्याख्या गर्न चाहँदैन, किनभने व्यक्तिगत जिन्दगी मान्छेको हरेक आफ्नो हुन्छ र त्यसको विषयमा धेरै टिका टिप्पणी गरिराख्नु मलाई जरुरी म ठान्दिनँ। तर उहाँको सामाजिक लगानी, समाजको लागि, देशको लागि, खास गरेर बर्दिया, कैलाली, कञ्चनपुरका क्षेत्रका उत्पीडित वर्ग समुदायका जनताको पक्षमा उहाँले के गर्नुभयो भन्ने उहाँको सामाजिक जिन्दगीको कुरा हो। र उहाँले पछिल्लो चरणमा जसरी आफ्नो कलाकारिता माध्यमबाट जनतालाई सुसूचित गर्ने काम गर्नुभएको छ, जसरी उहाँले चाहिँ रेडियो सञ्चालन गर्नुभयो, सञ्चारकर्मी पनि उहाँ हुनुभयो, सञ्चार उद्यमी हुनुभयो, त्यो माध्यमबाट जनतालाई चाहिँ अधिकारको पक्षमा लड्नुपर्छ, बोल्नुपर्छ भन्ने आवाज उठाउँदै आउनुभएको थियो, सङ्गठित गर्दै आउनुभएको थियो, त्यसको प्रवाह गर्नुभएको थियो। र पछिल्लो स्थितिसम्म अहिले तपाईँहरूले पनि घटनाक्रममा हेरेर हेर्नुहुन्छ भने त्यो चिजलाई उहाँले त्यतिखेर प्रचारात्मक काम गर्नुभयो र प्रचार मात्रै गरेर पुगेन, एउटा सबल नेतृत्व चाहिन्छ, यसको चाहिँ अगुवाई गर्नुपर्छ। थारू समुदायको बिचमा कत्रो विभेद छ, तपाईँहरूले त्यहाँको उत्पीडित समुदायको बिचमा गएर एउटा अन्तर्वार्ता गरिदिनुहोस्, म अनुरोध गर्न चाहन्छु। तपाईँ बर्दियाका बस्तीहरूमा जानुहोस्, तपाईँ कैलालीका बस्तीहरूमा जानुहोस्, कमलरी बसेका बस्तीहरूमा जानुहोस्, जसले चाहिँ सामन्तका मालिकहरूका घरमा बसेर आफ्नो चाहिँ जीविका गुर्जा गर्नु पर्थ्यो, उनीहरूले चाहिँ त्यहाँ बस्दाखेरि शारीरिक मानसिक विभिन्न खालका चाहिँ शोषण चाहिँ भोग्नुपर्ने हुन्थ्यो। त्यो खालको उत्पीडन र समस्याको बिचबाट उहाँले चेतना प्रवाह गर्नुभयो। चेतना मात्रै बाँडेर हुँदैन, यसको लागि आन्दोलित गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र यो वर्गको चाहिँ मुक्तिको लागि लड्नुपर्छ भनेर चाहिँ उहाँ राजनीतिमा आउनुभयो। र राजनीतिमा आइसकेपछि उहाँले आफ्नो राजनीतिक चाहिँ सङ्घर्षको कार्यक्रम अन्तर्गत बोलेका कुराहरू, अभिव्यक्ति दिएका कुराहरू र जनतालाई स्वस्फूर्त रूपमा आन्दोलनमा उत्रेको क्रममा भएको घटनाको विषयलाई लिएर एउटा व्यक्तिमाथि चाहिँ मुद्दा लगाउने कुरा यो नाजायज हुन्छ। तर जुन दिन घटना घट्यो त्यो घटना घटेको दिन रेशम चौधरी त्यहाँ थिएन, उनी उपस्थित थिएन, त्यहाँ कुनै प्रायोजित पनि थिएन भन्ने अभिव्यक्ति आएको छ। उहाँले टिकापुर घटनाको चिरफार किताबमा लेखिसकेका छन् र पछिबाट फेरि उनको माग के थियो भने लाल प्रतिवेदन आयोगले चाहिँ त्यो जुन प्रतिवेदन गरेको छ त्यो सार्वजनिक हुनुपर्छ भनेर उनको माग पनि थियो। तर त्यो प्रतिवेदन आजसम्म लुकाइएको छ, त्यो सार्वजनिक गरिएको छैन। यो हिसाबले चाहिँ षड्यन्त्र नै गरिएको हो भन्ने बुझिन्छ होइन त? हजुर, तपाईँलाई म एक दुईवटा नजिरहरू प्रस्तुत गरौँ। अहिले तपाईँको प्रदेश नम्बर 1 मा पहिचानको मुद्दामा चाहिँ आन्दोलन भइरहेको छ। आन्दोलनको क्रममा एकजना युवा होनहार एउटा क्रान्तिकारी युवा को शहादत भएको छ। के शहादत भएको युवालाई चाहिँ गोली हान्ने राज्य संयन्त्रका प्रशासकहरूलाई कारबाही भएको छ। तपाईँको झापा विद्रोह भयो, झापा विद्रोहको क्रममा त्यहाँ धेरै मानिसहरूको हत्या भएको छ। त्यो हत्याको अगुवा गर्ने अथवा चाहिँ आन्दोलनको नेतृत्व गर्ने व्यक्तिहरू सरकारको चाहिँ प्रमुख भइरहेछन् पटक पटक। के उहाँमाथि आन्दोलनको मुद्दालाई छोडेर उहाँ व्यक्तिगत रूपमा मुद्दा दर्ता भएको छ, कारबाही भएको छ। तमाम खालका चाहिँ तपाईँको 7 सालदेखि लिएर 46 सालसम्म आउँदै गर्दाखेरि तपाईँको 51-52 देखि अहिलेसम्मका चाहिँ न्यायपूर्ण आन्दोलनहरू, जनताको अधिकारको पक्षमा भएका सङ्घर्षहरूमा दुवै पक्षमा क्षति भएको छ। कहिले आन्दोलनरत पक्षहरूको चाहिँ शहादत हुने, अङ्गभङ्ग हुने क्रम छ भने कहिले चाहिँ आन्दोलनरत पक्षको तर्फबाट चाहिँ राज्यको चाहिँ सुरक्षा निकायका मान्छेहरू वा जनताहरूमा पनि त्यसको चाहिँ प्रभाव परेको देखिन्छ। यसलाई हामीले राजनीतिक आन्दोलनको रूपमा बुझ्न सकेनौँ र यो खालको व्याख्या गर्न सकेनौँ भनेपछि त अपराधीकरणको चाहिँ एउटा नयाँ खालको नजिर बन्छ। त्यसो हो भने त यी सबैलाई जेल हाल्नु पऱ्यो नि त। पटक पटक प्रधानमन्त्री भएका मान्छेहरू विभिन्न आन्दोलनमा जोडिएका छन्। जस्तो झापा विद्रोहको क्रममा त्यतिखेर तत्कालीन चाहिँ अब नेकपा एमालेको नेता भन्नुहोस् होइन, तपाईँको चाहिँ यो प्रधानमन्त्री पनि भइसक्नुभयो केपी शर्मा ओली, उहाँको पनि नाम जोडिन्छ। उहाँले नेतृत्व गर्नुभएको थियो, तर त्यसलाई हामीले के भन्यौँ, समग्र जनताको आन्दोलनको नेतृत्व गर्नुभएको थियो भन्ने ढङ्गले बुझियो। तपाईँको चाहिँ 51-52 देखि पछिल्लो चरणको जनयुद्धलाई हेर्नुहोस्, 46 सालको आन्दोलनलाई हेर्नुहोस्, काङ्ग्रेसले पनि हतियार उठाएको छ, विभिन्न खालका क्षतिहरू भएका छन्, त्यसमा माओवादीले उठाएको छ, क्षतिहरू भएका छन्। यसलाई अतिरञ्जित गर्ने, यसलाई चाहिँ नेपालको शान्ति प्रक्रियालाई चाहिँ धमल्याउने अथवा चाहिँ राजनीतिक आवरणमा भएका परिवर्तनका आन्दोलनहरूलाई फरक ढङ्गले चाहिँ व्याख्या गर्ने जो अपराधीहरू हुन्छन्, ती आपराधिक मानसिकताले आएका कुराहरूलाई हामीले सचेत ढङ्गले जनतालाई बुझ्ने र बुझाउने काममा हामी जोडिनुपर्छ। सञ्चार माध्यमको पनि यो भूमिका रहन्छ। तपाईँले भन्नुभयो झापा विद्रोहको कुरा उठाउनु भयो होइन, अहिले प्रदेश नम्बर 1 मा पहिचानको आन्दोलनको मुद्दाहरू भन्नुभयो, टिकापुर घटनाको कुराहरू उठाउनु भयो। जहाँ जसरी घटना घटे पनि तर नरसंहार गर्नु त भएन नि, या सरकार पक्षबाट या विद्रोह पक्षबाट। यस हिसाबले हेर्दाखेरि टिकापुरमा पनि 6-7 जना प्रहरीहरूले शहादत प्राप्त गरेका छन् भने त्यहाँ नाबालक पनि परेको छ।
यो त गल्ती थियो नि, जसले गरे पनि होइन। हजुर, त्यो त अब आन्दोलनको क्रममा क्षति त हुन्छ नै, क्षतिको कुन ढङ्गले भयो भन्ने व्याख्या एउटा हुन्छ, क्षति त त्यो प्रिय हुँदैन। हेर्नुहोस्, क्षति जहिले पनि अप्रिय नै हुन्छ। त्यसो भए हुनाले त्यो घटनाको प्रकृति के थियो, मुचुल्का के थियो, कानुनी नजरमा चाहिँ त्यसको चाहिँ व्याख्या विश्लेषण के भयो, त्यो अदालतको पाटो रह्यो। तपाईँको विचारमा अब टिकापुर घटना चाहिँ कसले घटायो त? आफ्नो विचार दिनु त, कसले घटायो होला? एउटा नाबालक पनि परेका छन्, नाबालकले पनि शहादत प्राप्त गरेका छन्। उनलाई लागेको गोली 303 राइफलको गोली भनिएको छ। 303 राइफल कहाँबाट आयो, कसले चलाउँथ्यो? सुरक्षाकर्मीले युज गर्ने 303 राइफलको गोली कसरी लाग्यो नाबालकलाई? यो विषयमा त तपाईँको जिज्ञासाले नै उत्तर दिइरहेको छ। 303 कोसँग हुन्छ होइन? अब अर्को कुरा के हो भने आन्दोलन भनेको आफैमा दुईटा पक्षको बिचमा को सङ्घर्ष हो। एउटा उत्पीडित वर्ग समुदाय आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेको छ, त्यो अधिकारको आन्दोलनलाई चाहिँ मिच्नको लागि, त्यो आन्दोलनलाई चाहिँ बार लगाउनको लागि शासक वर्ग अथवा चाहिँ सत्ता पक्ष त्यहाँ उभिराखेको छ। त्यो दुईटाको घमासान लडाइँ हुने बेलामा बिचका मान्छेहरू पनि त्यहाँ क्षति बेहोर्नु पर्ने स्थिति हुन्छ। यो घटनामा मात्रै होइन, अन्य घटनालाई हेर्नुहुन्छ भने पनि त्यो भइराखेको छ। अन्तर्राष्ट्रिय तपाईँको चाहिँ आन्दोलनको स्थितिलाई हेर्नुहोस्, न्यायपूर्ण आन्दोलनको स्थितिलाई, नेपालको अरू आन्दोलनमा हेर्नुहोस्, त्यो हुन्छ। त्यसो भए हुनाले विभत्स हत्या, बालक, महिला, वृद्ध होइन, यी चाहिँ भइपरि आएका हुन्। त्यहाँ कसैले कसैलाई केन्द्रित गरेको थियो कि थिएन भन्ने पक्षको व्याख्या एउटा खालको हुनसक्छ। तर यसलाई सरसर्ती रूपमा समग्रमा बुझ्ने के हो भने त्यो आन्दोलन जनताको उत्पीडनको विरुद्धमा थियो भन्ने ठाउँबाट म सहमत छु। रेशम चौधरीले रिहा हुने बित्तिकै के भन्नुभएको छ भन्दाखेरि यो घटनामा आन्दोलनकारीहरू चाहिँ 200 मिटर पर थिए, प्रहरीहरू 200 मिटर ओर थिए। त्यहाँका भिडियो फुटेजहरू आज पनि हामी हेर्न सकिन्छ, यत्र तत्र सर्वत्र छन्। र भिडियो फुटेजमा खुकुरी, भाला, बन्चहरू केही पनि बोकेको थिएन आन्दोलनकारीहरूले। कहीँबाट सुनिश्चित तरिकाले चाहिँ यो घटना घटाइयो, कोही घुसपेट भयो भनेर चाहिँ उहाँले रेशम चौधरीले भन्नुभएको छ। हुनसक्छ त्यस्ता विभिन्न खालका फरक खालका भनाइहरू पनि आएका छन् र त्यो भनाइकै आधारमा नै सरकारले गरेको जो निर्णय छ, मैले तपाईँहरूको लागि एक शब्द भन्नुपर्दाखेरि आज गणतन्त्र चाहिँ आएको 16औं वर्ष प्रवेशको दिन छ र यो ऐतिहासिक दिनमा सरकारले ऐतिहासिक खालको चाहिँ पहल कदमी गरेको छ कि जनताको अधिकारका लागि लड्ने नेताहरूलाई माफी दिनुपर्छ। यो सङ्घर्षको इतिहास हो, यो ऐतिहासिक पहल कदमी हो सरकारले। यो अत्यन्तै राम्रो काम गरेको छ। बर्दिया, कैलाली, कञ्चनपुर त्यो क्षेत्रका र आम नेपाली समुदायहरू जो उत्पीडनमा छन्, जो समस्यामा छन्, उनीहरूको लागि लड्ने मान्छेहरूमाथि जुन निराशाको वातावरण छाएको थियो, यसले चाहिँ एउटा हौसला दिएको छ कि यो जनताको पक्षमा लड्ने नेताहरू, जनताको पक्षमा बोल्ने मान्छेहरूलाई कारबाहीको प्रक्रिया तरिकाले अहिलेको शासन व्यवस्थाको चाहिँ नजिर अगाडि राखेर कारबाही मात्रै लाद्नु हुँदैन, किनभने जनताको आन्दोलन रुकिँदैन भन्ने खालको यसले एउटा सन्देश प्रवाह गरेको छ। र अब त्यसका घटनाका विभिन्न फेरिफेरीलाई गएर अध्ययन गर्दै जाँदा, व्याख्या गर्दै जाँदाखेरि विभिन्न खालका टिका टिप्पणीहरू आउन सक्छन्। तर हामीले समग्रतामा आजको दिनलाई यसरी बुझ्नुपर्छ र सरकारले अहिले गरेको यो ऐतिहासिक पहल कदमी भन्छु म। फेरि रेशम चौधरीको मात्रै बहस निकाल्नु भनेको त्यो वाहियात कुरा हो। हेर्नुहोस्, सरकारले आज रेशम चौधरीलाई मात्रै रिहाईको कुराहरू गरेको छैन। 500 कतिजना, 500 भन्दा धेरै मान्छेहरूको चाहिँ रिहाई गरेको छ। अरू विषयलाई चाहिँ विषयान्तर गरेर रेशम जनताको चाहिँ आवाजको पक्षमा चाहिँ बोल्ने, सङ्गठित हुने, सङ्घर्ष गर्ने मान्छेहरूलाई चाहिँ केटाकेटी देख्ने। तपाईँलाई केटाकेटी देख्नुभयो उहाँले? उहाँलाई त त्यस्तै लाग्यो नि त। रेशम चौधरीलाई केटाकेटी, यो देशको चाहिँ प्रधानमन्त्रीलाई केटाकेटी, राष्ट्रपतिलाई केटाकेटी, उहाँ चाहिँ सर्वे रेशम चौधरीलाई मात्रै जोड्नुपर्ने, यो चाहिँ के हो त? यो ट्रेन्डलाई कसरी बुझ्नुहुन्छ तपाईँहरू? जस्तै लोकेश सर, तपाईँभन्दा अगाडि हामीले पुण्यजीसँग पनि कुराकानी गरेका थियौँ। पुण्यजीले के भन्नुभएको थियो भन्दाखेरि विषयमा तपाईँहरू कुरै नगर्नुहोस्। उहाँसँग त्यो खालको बौद्धिकता छ भने उहाँले त मसँग बसेर छलफल गर्न सक्नु पर्थ्यो नि त। तर एउटा चाहिँ म उदाहरण दिइहालेँ। उहाँले के भन्नुभएको थियो भने कानुनभन्दा अथवा सर्वोच्च अदालतभन्दा राष्ट्रपति ठुलो हुँदैन भनेर जिकिर गर्नुभएको थियो। तर विदेशतिर हेर्ने हो भने पनि अदालतले सजाय तोकिसकेको व्यक्तिलाई राजाले अथवा राष्ट्रपतिले आम माफी दिएर चाहिँ त्यसको चाहिँ सजाय माफी गराउने चलन छ। र हाम्रै नेपाली दाजुभाइ पनि कतिपय साउदी अरबतिर काहीँ पनि कुनै देशमा त्यहाँको अदालतले सजाय तोकिसकेको व्यक्तिलाई राजा मार्फत आम माफी मगाएर, आम माफी दिलाएर स्वदेश फर्काएको पनि यो नजिरहरू छन् क्या। यो हिसाबले त यो कानुन सम्मति देखिन्छ होइन र? एकदमै। यो त त्यहाँको राज्य प्रणाली कस्तो छ भन्ने हो। राजस्व भएका देशहरूमा राजा मार्फत जाने कुराहरू रह्यो। हाम्रो देशमा चाहिँ लोकतान्त्रिक गणतन्त्र अथवा गणतान्त्रिक व्यवस्थामा छौँ र यसमा चाहिँ राष्ट्रपति र तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ यसमा चाहिँ संरचना छ। त्यसो भएको हुनाले सरकारले गरेको निर्णय राष्ट्रपतिले कानुनी नजरको आधारमा नै, कानुनी व्याख्याको आधारमा नै त्यसलाई चाहिँ उहाँले सम्बोधन गर्नुभएको छ। अनि यो कानुनको खिलाफमा कसरी हुन्छ? त्यो त उहाँले भ्रम छरेर जानुभयो नि त। यहाँ तपाईँहरूको अगाडि बोल्ने,
वक्ता साथीले भ्रम सरेर जानुभयो। त्यो भ्रमको चिरफार गर्नको लागि नै म यहाँ आएको थिएँ। उहाँ मसँग छलफलमा डराउनु भयो। हिम्मत गर्नु भएन, पुण्यले बोल्न हिम्मत गरेन। हिम्मत भए त बोल्नु पर्थ्यो नि त। यत्र सञ्चार माध्यमको बिचमा मसँग डिबेट गर्न सक्नु पर्थ्यो नि त। उहाँले केटाकेटी देख्ने, यो देशको नेतृत्व गर्ने मान्छेहरूलाई, विचारको नेतृत्व गर्नेहरूलाई, सङ्घर्षको एउटा इतिहास कालखण्डबाट चाहिँ जोडिएका मान्छेहरूलाई उत्पीडित छलफल गर्नु पर्थ्यो नि त। केटाकेटीको र कसको स्थिति के हो भन्ने डिबेट गर्नु पर्थ्यो, क्लियर हुन्थ्यो। म तपाईँहरूको यो मिडियाको माध्यमबाट चाहिँ अपिल गर्न चाहन्छु कि त्यस्ता बखमपुसे कुरा गर्ने मान्छेहरूको भ्रममा आम जनसमुदायहरू नपर्नु होला र त्यस्ता व्यक्तिहरूसँग चाहिँ त्यो खालको चाहिँ बौद्धिकता छ र डिबेट गर्न सक्नुहुन्छ भनेपछि आउनुहोस् न, खुला तरिकाले छलफल गरौँ। अरू कार्यक्रमहरू पनि लिएर आउनुहोस्, म त्यसको लागि तयार छु। अन्तिममा छु लोकेश सर, अन्तिममा आज गणतन्त्र दिवस पनि र धेरैले आम माफी पाएका छन् र धेरै कुरा भएका छन्। गणतन्त्र दिवसको अवसर पारेर तपाईँलाई मैले केही सोध्न छुटाएको, तपाईँले केही भन्न चाहेको कुरा केही छ भने राखिदिनुहोस् न। धन्यवाद इन्द्रजी लगायत यो कार्यक्रममा आफ्नो सञ्चार माध्यमको प्रतिनिधित्व गर्ने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू। देश यतिखेर अत्यन्तै गम्भीर परिस्थितिमा छ। तपाईँहरूको बिचमा मैले यो कुरा राख्नुपर्छ। म एउटा राजनीतिक कर्मी, एउटा सामाजिक कर्मीको हिसाबले पनि तपाईँहरूको बिचमा उपस्थित हुँदाखेरि तपाईँ हामीहरू सबै उमेरको हिसाबले एउटा समाजको चाहिँ प्रतिनिधित्व गर्ने र अगुवाई गर्ने एउटा उमेर समूहको प्रतिनिधित्व गर्ने साथीहरू यहाँ छौँ र हामीले यतिखेर बुझ्नुपर्ने कुरा के हो भने संसदीय राजनीतिको लामो कालखण्डको इतिहास र सरकारको चाहिँ परिचालन सञ्चालनको स्थितिलाई हामीले हेर्दाखेरि अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको अहिले वर्तमान सरकारले गरिरहेका काम कारबाहीलाई हामीले एकचोटि नजरअन्दाज गर्नुपर्ने छ र जनताको बिचमा यी जुन ढङ्गले काम कारबाही भइरहेका छन् जस्ताको तस्तो सम्प्रेषण गर्नुपर्ने स्थिति छ। यी जुन खालका भ्रमहरू सिर्जना गर्ने गरेका राम्रा चिजलाई पनि नराम्रो तरिकाले व्याख्या गरिदिने खालको जुन ट्रेन्ड छ, यो ट्रेन्डलाई चिरफार गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो सञ्चारकर्मी बौद्धिक पुस्ताको हो, युवा पुस्ताको हो भनेर तपाईँहरूको बिचमा म एउटा अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के हो भने कमरेड साथीहरू, उपस्थित साथीहरू, अब आज गणतन्त्र दिवस हो। गणतन्त्र दिवस आज हाम्रो 16 वर्षमा यो प्रवेश गरेको दिनको अवसरमा हामी यहाँ यो सरकारले गरेको एउटा निर्णयको विषयमा छलफल गरिराख्दाखेरि हामीले आगामी दिनलाई पनि मूल्याङ्कन गर्नुपर्ने छ। के यो देशमा पहिचानको मुद्दा उजेलमा परेको हो? के यो देशमा तपाईँको गरिब निमुखा उत्पीडित वर्ग समुदायको हक अधिकारको आन्दोलन योभन्दा पछिका दिनमा हुँदैन? के यो आन्दोलनको चेरफेरीमा रोकिएको हो? यो देशको चाहिँ ट्रेन्ड, व्यवस्था र जनताको अवस्थाको बिचको जुन सङ्घर्ष चलिरहेको छ, यो सङ्घर्षको आन्दोलनमा तपाईँ हामी फेरि कहीँ कतै आफ्नो भूमिका खोल्नेवाला छैनौँ। यसको एउटा उत्तर मात्रै के हो भने जनताको आन्दोलन रोकिएको छैन। जनताको आन्दोलन स्वस्फूर्त रूपमा आफ्नो गतिमा अगाडि बढिरहेको छ, वेग मारिराखेको छ। यो आन्दोलनको प्रक्रियामा हामीले यस्ता तमाम खालका चाहिँ बहसहरू गर्नुपर्ने, तमाम खालका सङ्घर्षमा साथ दिनुपर्ने आज तपाईँहरूको बिचमा म राख्न चाहन्छु। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ। यो देशको मुहार फेर्नको लागि तपाईँहरूले चाहिँ कलम लिएर, क्यामेरा लिएर उपस्थित हुनुपर्ने छ। हामीले आवाज लिएर उपस्थित हुनुपर्ने छ। आम जनसमुदायलाई त्यसलाई समर्थन गर्नुपर्ने स्थिति छ। यो खालको माहौल सिर्जना गरेर हामी समाजवादको चाहिँ आधार तयार गर्दै वैज्ञानिक समाजवाद हुँदै जनताको सुव्यवस्थाको चाहिँ एउटा स्थितिमा हामी पुग्न सक्छौँ। साम्यवादको यात्रा हामी अगाडि बढाउन सक्छौँ। यो यात्रा व्यवस्थाको लागि चाहिँ तयार रहनका लागि तपाईँ हामी सम्पूर्ण साथीहरू चाहिँ गोलबन्द हुनुपर्ने र भ्रमित जुन कुराहरू छन् त्यसलाई चिरफार गर्दै अगाडि जानुपर्ने एउटा स्थिति छ। यो बिचमा तपाईँहरूको बिचमा यो कुरा राख्दै र फेरि पनि यो व्यवस्था ल्याउनको लागि जनताको चाहिँ आन्दोलनलाई चाहिँ सहयोग पुर्ने सम्पूर्ण समर्थक जनसमुदायहरू, यो आन्दोलनको प्रक्रियामा, न्यायपूर्ण आन्दोलनको प्रक्रियामा शहादत प्राप्त गर्नुभएका वीर तपाईँको चाहिँ योद्धाहरू, शहीदहरूप्रति म उच्च चाहिँ भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो प्रक्रियामा शहादत हुनुभएका साथीहरूको साथसाथमा उहाँहरूको परिवारजन, घाइते योद्धाहरू, बेपत्ता परिवारका सयौँ योद्धाहरू, उहाँहरू सम्पूर्णप्रति उच्च सम्मानसहित अभिवादन गर्न चाहन्छु र यो अभियानलाई अन्तिमसम्म नपुर्याएसम्मको लागि हामी जुट्नेछौँ भन्ने खालको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।